Jen la kayusa ong sa ong songdolre are siring la ore thok mo khat no ore no mat ba go gun nom leng pholeng ingai mong dong songdom lisho kam abi jum no ka nan ding mo yong golap dun shisho robo sadul kas association ka general secretary rin bijay sundas julai yaha aera एक दुई शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन टक्राउँदछु धन्यवाद आजका यस जङ्गु विषय लिएर राखेको यस जनसभाका सभापति महोदय साथै मञ्चमा विराजमान हुनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीगण र आज लेप्चा जातिलाई समर्थन जनाएर आउनुभएका विभिन्न हाम्रा सिङ्गो गोर्खा जातिलाई तपाईँहरूलाई स्वागत जनाउँदै म दुई चार शब्द भन्न लागिरहेको छु। साँच्चै नै यो जङ्गुको विषय यो एकदमै एउटा अप्ठ्यारो विषय भएर गइरहेको छ। धेरै दिनदेखि देखेको यो विषय हामी सबै कालिम्पोङवासी दार्जिलिङवासी हामी पहाडका वासी सिक्किमका वासीहरूलाई यो जङ्गुको विषय सायद यो अहिले नयाँ विषय भएको छैन। धेरै दिनदेखि यो भोक हडताल बसेको अचम्मको विषय छ। जब जब लेप्चाहरू भोक हडताल बस्यो यहाँ हाम्रा लेप्चा दाजुभाइहरूले कति यातना सहनु पर्यो। त्यही समयमा हाम्रो प्रशान्तको यो जुन प्रकारको एउटा हल्ला आयो प्रशान्तको कुराले गर्दाखेरि त्यसमा पनि हाम्रा समस्त जातिहरू एक हुनुपर्ने एउटा हामी गोर्खा जातिलाई ठुलो प्रश्न चिन्ह थियो। एउटा हामी प्रशान्तलाई जिताउनु पर्ने थियो तर एकापट्टि हेरे हाम्रा लेप्चा दाजुभाइहरू भोक हडतालमा लडेर सुतिरहेको छ। उहाँहरूको हामीले ख्याल गर्नु पनि पाएनौँ। दार्जिलिङमा हेऱ्यो त्यस्तै अवस्था छ, सिक्किममा हेऱ्यो त्यस्तै अवस्था छ। सिक्किममा त अघि यहाँ पूर्व वक्ताहरूबाट सुनियौ 108 दिन भएर भोक हडताल बसेको 108 दिन भनेको नट अ म्याटर अफ जोक, अचम्म छ यत्रो दिन 108 दिन बसेको भोक हडताल। कालिम्पोङमा 43 दिन, अचम्म छ 43 दिन। 43 दिन भनेको घन्टाले हिसाब लाउनुहोस् मान्छे। अहिले म भर्खर जनसभामा बसेको मलाई पेट कोक्याइसक्यो। कति बेला गर यो कति बेला जनसभा सक्छ र खाना खाऊ भनेर मलाई आतुरी छ भने यो 43 दिन भोक हडताल बसेकोलाई कस्तो भइसक्यो होला। 108 दिन भोक हडताल बसेकोलाई कस्तो भइसक्यो होला। 33 दिन भोक हडताल बसेकोलाई कस्तो भइसक्यो होला। यो सोच्ने विषय छ। तर आज हामी सबै यहाँहरू देख्दैछौँ, यहाँ हामी सबै आफ्नो अहिलेको जीवन नै त्यस्तो छ। सबैजना अस्त व्यस्त छ, सबैलाई हतार छ। त्यही माथि अहिले जुन प्रकारको यहाँ एउटा राजनीतिक हावाहरू पनि त्यस्तै छ। घरि के हुन्छ उत्पटाङ कुराहरू हुन्छ, यही पहाडमा हुन्छ। पहाडमा यो हाम्रो जातिहरूले न्याय पाउनु सकेको छैन, उत्पटाङ कुराहरू हुन्छ। त्यही माथि यस्तो सिधा लेप्चा जातिहरूमाथि साँच्चै नै अघि पूर्व वक्ताले भन्दै थियो चिमार्दा पनि हात थान्न भन्ने जाति साँच्चै पक्का हो। यति साह्रो सिधा म पनि मेरो साथीहरू धेरै मात्रामा म पनि मेरो साथीहरू लेप्चा साथीहरू नै छ। हामी जहिले तहिले पनि म एसएमआई पढेको मान्छे मेरो म्याक्सिमम साथीहरू नै लेप्चा साथीहरू छ र लेप्चा साथीहरूको घनिष्ठता यतिसम्म छ। उहाँहरूसँग प्रथम नै चिनाजाना हुन्जेल नै जस्तो हाम्रो चिनाजाना हुन्छ उहाँहरूले मलाई घरमा हामीलाई निम्त्याउँथ्यो। यति साह्रो सिधा जाति उहाँहरूले घरमा निम्त्याएर खानापिना गरेर आदर गर्ने बरुभन्दा त्यो अरू जातिले सोच्थ्यो पहिला यो मान्छे कस्तो छ, यसको क्यारेक्टर कस्तो छ, सबै कुरो जाँच पर्ता लाएर उसले घर लान्छ। तर लेप्चाहरू यति साह्रो सिधा जस्तो हाम्रो दोस्ती हुन्छ त्यस्तैमा प्रथम घरमा लगेर उहाँहरूले हामीलाई भोज खुवाउँछ। यो मेरो एउटा स्टुडेन्ट लाइफको अनुभव हो। म धेरै लाप्ची साथीभाइहरूको घरमा गएको छु। यो थुप्रै कुराहरू छ र यो जुन जङ्गुको विषय लिएर धेरै कुराहरू थियो र पूर्व वक्ता हाम्रा आर वक्तान ज्यूले उहाँले एउटा डकुमेन्ट्री प्रुफ दिनुभयो र अरू पनि हाम्रा वक्ताहरूले विभिन्न कुराहरू राम्रा कुराहरू यो जुन जङ्गुको विषयमा जुन टेक्निकल कुराहरू के छ यो त प्रत्यक्ष छ। यस यो कुरालाई हामीले भनिरहनु पर्दैन। अहिले जुन प्रकारले सिलगढीदेखि लिएर कालिम्पोङ आउँदाको साक्षात उदाहरण छ। कालिम्पोङको मान्छेले 50-60 रुपियाँ केजीको टमाटर खानु पर्यो। यहाँ जति पनि सरसामानको दामहरू बढेर यहाँ कस्तो प्रकारको हाहाकार भयो, कति दिन बाटो भयो, त्यो सबै कुरो त्यो के कारणले हो त्यो यो भनेर साध्य छैन। यति बिघ्न अहिले जुन प्रकारको यो जलविद्युत जुन परियोजना छ, यो जलविद्युत परियोजनाको कारणले गर्दाखेरि हाम्रो मान्छेले कति दुःख पाइरहेको छ। त्यहाँ बाटोघाटो कति दिन बन्द भयो,
कति दिन हामीले रासिन पाएनौ, कति दिन हामीले मर्तेल पाएनौ, कति दिन हामीले ग्यास पाएनौ, यो सबै सबै कुराहरू प्रत्यक्ष छ। र मैले धेर कुरा के भने र पूर्व वक्ताहरूले धेरै राम्रो राम्रो कुराहरू भन्यो र आउँदो दिनहरूमा पनि लेप्चा जातिमाथि हामीलाई हाम्रो संस्थालाई म अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनको महासचिवको हैसियतले म आएको र तपाईँहरूलाई हाम्रो एसोसिएसन मात्रै नभएर मलाई विश्वास छ तपाईँहरूलाई सिङ्गो गोर्खा जाति नै तपाईँहरूको साथमा छ र तपाईँहरूको जुन यो विषय छ यो जुन यो विषयमा तपाईँहरूले एकदमै समर्थन पाउनुहुन्छ यो कुराहरू हामी सबैलाई विश्वास छ र किन भन्दाखेरि साँच्ची नै एउटा सेन्टिमेन्ट भन्ने कुरो अचम्म छ। सेन्टिमेन्टको नमुना त हामीलाई याद छ, आज प्रशान्त तामाङले जित्यो त्यो एउटा सेन्टिमेन्ट हो। भोलि यो जुन प्रकारको लेप्चाहरूको जुन कुरा छ यो पनि सेन्टिमेन्टको कुरा छ, किन भन्दाखेरि एउटा धार्मिक स्थलको कुरा हो। आज जस्तो प्रकारले आज जस्तो प्रकारले हिन्दूहरूले अमरनाथ भनेपछि मरिमेट्छ, हिन्दूहरूले जुन प्रकारको पशुपतिनाथ भनेपछि मरिमेट्छ, सिखहरूले गुरुद्वार भनेपछि मरिमेट्छ, त्यस्तै प्रकारले बुद्धिस्टहरूले बौद्ध गए भनेपछि मरिमेट्छ भनेपछि लेप्चाहरूको निम्ति त्यति नै जङ्गु प्यारो छ। र यो लेप्चाहरूको निम्ति मात्रै यो प्यारो कुरा होइन, हामी समस्त पहाडमा बस्नेहरूको निम्ति त्यो लेप्चाहरूलाई मात्रै त्यो खाँचोको कुरा होइन। अघि पनि पूर्व वक्ताहरूले भने त्यो त्यो स्थल त्यो धार्मिक स्थल पार्टिकुलर लेप्चा जातिको मात्रै होइन, हामी सबै विभिन्न गोर्खा जातिको विभिन्न धर्मावलम्बीहरूको पनि त्यो त्यो जङ्गुप्रति हाम्रो पनि एउटा आस्था छ, जङ्गुप्रति हाम्रो पनि एउटा विश्वास छ, त्यसलाई साँच्चै नै हामीले संरक्षण गर्नुपर्छ र भन्ने कुरा धेरै थियो। र यो वक्तव्यको क्रम अघिदेखि नै तपाईँले सुन्नुभएको, तपाईँहरू पनि बिहानदेखिको यही सिलसिलामा अघिदेखिको यत्रो टाढो बाटो आज जुन प्रकारको ऱ्याली यस्तो टन्टलापुर घाममा सबैले आज अहिले जुन प्रकारको चाडबाडको मौसममा सबै सबै कामहरू त्यागेर आज जुन प्रकारले तपाईँहरूले एउटा जङ्गु जस्तो स्थललाई बचाउनुको खातिर तपाईँहरू एक भएर आजको जुन ऱ्यालीमा यस्तो टन्टलापुर घाममा तपाईँहरू यसरी भेला भएर आजको जुन कार्यक्रम तपाईँले सफल बनाउनुभयो र अहिलेसम्म पनि यो वक्तव्यको क्रम जारी भएकोले गर्दाखेरि तपाईँहरूलाई पनि घर फर्किनु छ, यो सबै कुराहरू हामीले विचार गर्नुपर्छ र भविष्यमा तपाईँहरूलाई हामी एकदमै कस्तो प्रकारको सहयोग चाहिन्छ, हामीले कस्तो प्रकारको समर्थन दिनुपर्ने, यो समर्थन दिनेहरू सबै हामी वचन राख्दै र यो जङ्गु अन्तमा म एउटा कुरो भन्छु, यो जङ्गुको विषय कस्तो भएको छ भने यो जङ्गुको विषय कस्तो भएको छ भने यो इस्यु कस्तो भएको छ भने यो म भनिराख्छु, अघि यहाँ कुरा भइरहेको थियो मैले पनि यहाँ लेख्नु पाएन। यो यो विषय चाहिँ छ हँसिया त खाइस अग्दा थाहा पाउलास भने जस्तो भइरहेछ, हँसिया त खाइस अग्दा थाहा पाउलास भनेको साँच्चै नै अचम्मको कुरो छ। खानु चाहिँ सजिलो भयो तर अग्दा थाहा पाउलास भनेको छ, हँसिया त खाइस अग्दा थाहा पाउला भने जस्तो विषय भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम सचेत रहनुहोस्, यो विषय एकदम जटिल छ, लेप्चा दाजुभाइ मात्रै छैन यहाँ समस्त गोर्खा दाजुभाइ र समस्त यहाँ हाम्रो जति पनि पहाडमा छरिएर बसेको यहाँ हाम्रो बिहारी बङ्गाली मारवाडी मुस्लिम सबै सबै दाजुभाइहरू तपाईँहरूको यो जुन इस्युमा साथ छ र फेरि पनि आगामी दिनहरूमा तपाईँहरूको कुनै पनि कार्यक्रमहरू भए हामी तपाईँहरूलाई हाम्रो सङ्गठनको तर्फबाट पूर्ण सहयोग दिने वचन दिँदै म तपाईँहरूबाट बिदा चाहन्छु। आचुले आचुले ल काम्रे अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनका जेनरल सेक्रेटरी विजय जुन दासजूले जुन कुरो राख्नुभयो, यो जङ्गु एउटा यस्तो इस्यु छ जुन इस्युमा लेप्चा जातिलाई मात्रै यसको भार अभिभारा परेको छैन, यो सम्पूर्ण गोर्खा जातिको निम्ति यो एउटा तीर्थ स्थान हो भन्ने कुरो, र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै अब हिल मुस्लिम एसोसिएसनका सभापतिज्यू रेन शमशेर अलीज्यूलाई पनि यहाँ आएर एक दुई शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन टक्नु। यहाँ विराजमान हुनुभएका मेरो पछाडिपट्टि उहाँहरू सबैलाई मेरो हार्दिक अभिनन्दन। म यहाँ नाम लिन चाहन्न र उपस्थित जति पनि हाम्रा यहाँनिर आउनुभएको छ लेप्चा दाजुभाइ दिदीबहिनीहरू अनि अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण
यी आज जङ्गुको विषयमा र आज लेप्चा जातिमध्ये आइपरेको जुन सङ्कटको घडीमा तपाईँहरूको सहायताको निम्ति आउनुभएका जति पनि महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन। विशेष त म यहाँ एउटा सम्प्रदाय जसलाई हामी पहाडे मुसलमान भन्छौँ त्यसबाट आएको छौँ र म यसमा अलिकति तपाईँहरूलाई बताउन चाहन्छु यो पहाडे मुसलमानको विषयमा पनि। यहाँ विभिन्न जातिका मुसलमानहरू छन्, अमेरिकाकोलाई अमेरिकन मुस्लिम भन्दा हुन्छ, अफ्रिकामा पनि मुसलमान छन्, चाइनामा पनि मुसलमान छन्, यो मुसलमानहरू अरबमा पनि छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा बङ्गाली मुसलमानहरू छन् र पहाडमा हामी वर्षौँ सयौँ वर्षदेखि नै आएर बसेका छौँ। यसलाई हामीलाई सरकारले ओबिसीको दर्जामा पनि उठाएको छ, अहिले उभ्याएको छ, जसको म सभापति हुँ र यसमा विभिन्न जाति यहीँ पहाडबाट हामीले इस्लाम धर्म ग्रहण गरेका हौँ। यसमा क्षेत्री बाहुनहरू छन्, लेप्चाहरू छन्, यहाँ राई लिम्बूहरू पनि छन् जसको सम्पूर्ण लेखाजोका मसित छ। उहाँहरू आज यही पहाडे मुस्लिममा सम्मिलित छन्, उहाँले ओबिसीको दर्जा पाइरहेको छन् र उहाँको समर्थन दिन नै म यहाँ लेप्चा जातिहरूप्रति आएको हुँ र आज म फेरि पनि दोहोऱ्याउँछु लेप्चा साहित्यमा आज आर मुक्तानज्यू जसलाई म आदर गर्छु, उहाँको जुन प्रकारको उहाँले संरक्षण गरेर राखेका छन् एउटा इतिहासलाई, एउटा जिउँदो इतिहास उहाँको किताबमा मैले हेरिसकेको छु। त्यो इतिहासलाई जुन संरक्षण गरेर उहाँले राख्नुभएको छ त्योभन्दा अगाडिको इतिहास पनि उहाँलाई अझ संरक्षण गरिदिनु म अनुरोध गर्दछु, किनकि मैले अगाडि नै भनिसकेको छु लेप्चा जाति लाई आज सिक्किम सरकारले एउटा प्रिमिनेटिभ ट्राइब भनेर उहाँले घोषणा गरिसकेको छ र आदिम युगका आदिवासी भनेर सिक्किम सरकारले घोषणा गरिसकेको छ र यहाँनिर हामीले दार्जिलिङका भूभागमा भारतका अन्य भूभागहरूमा इन्डिजिनियस ट्राइब भनेर हामीले उहाँहरूलाई चिन्ने गरेका छौँ। यहाँनिर ट्राइबलहरू धेरै छन्, यहाँ सुब्बा छन्, यहाँनिर तामाङहरू छन्, यहाँ भोटियाहरू छन्, तर सबैभन्दा पुरानो ट्राइब जसलाई हामी इन्डिजिनियस ट्राइब भन्छौँ तिनीहरू लेप्चाहरू हुन् र यो लेप्चाको उत्पत्तिलाई आज यो छोकडर नामग्याल र नामग्यालको इतिहाससम्म मात्रै सीमित छैनन्, यसको इतिहास मैले अगाडिबाटै तपाईँहरूलाई यसभन्दा अगाडि सानो कोठे बैठकमा भनेको यो ईसापूर्व 1000 वर्ष अगाडिदेखिको यो इतिहासलाई तपाईँहरूले खोज्न अति आवश्यक छ, किनकि ईसापूर्व 1000 साल अगाडि यहाँनिर प्रस्तर युग थिए कालेबुङमै र यो कालेबुङ त्यस वखत कुनै एउटा सीमाले घेरिएको थिएन, कालेबुङ सिक्किम दार्जिलिङ र नेपाल र भुटान भन्ने कुनै थिएन, यो एउटा सीमाहीन एउटा भूमि थियो जहाँ लाप्चे जातिहरू थिए भन्ने हामी अनुमान लगाउन सक्छौँ, जसको खोजी गर्नलाई आज इतिहासविदहरू वैज्ञानिकहरू अगाडि आएका छन्। यस वासले त 1904 सालमा एउटा लेखेर गएको छ कि टिस्टाको गढदेखि पूर्वपट्टि भाग र उत्तरपट्टि भागमा यी जातिहरू पाइएका छन् प्रस्तर युगका, जसले उहाँको हात हतियार ढुङ्गाका थिए र यहाँ खेतीपाती गरेर उहाँहरूले यो खेती बसाउने यहाँनिर एउटा जुन कायम गरेको छ यो एउटा इन्डिजिनस ट्राइब भन्ने र यसमा हामीले त्यो ट्राइबहरू कस्तो थिए, यी ट्राइबहरू यायावर थिए, यिनै घुमन्ते फिरन्ते थिए, यिनीहरू सिक्किमका भूभागदेखि लिएर यहाँनिर कालिम्पोङ र दार्जिलिङका भूभागहरूमा घुमिहिँड्थे र एक ठाउँमा खेतीपाती लगाएर अर्को ठाउँमा खेतीपाती लगाउँथे, यिनीहरू टप लाइन फरेस्टतिर बस्दैन थिए र यो तल्लो भागमा नदीको किनाराहरूमा खोला बगरको किनाराहरू हुँदै उनीहरू खेतीपाती गर्थे, उनीहरूलाई थाहा थियो कसरी खेती लगाउनु पर्ने किनकि उहाँनिर जलस्रोतहरू पाइन्थ्यो, उहाँहरूले जुन टप लाइन फरेस्टबाट जुन वनजङ्गलको उनीहरूले पुजारी थिए, आज हामीले उनीहरूको नाम थारमा जुन निहालेर हेऱ्यौँ भने यो जाति न बुद्धिस्ट थिए, न क्रिस्चियन थिए, न हिन्दू थिए, न मुस्लिम थिए, यिनीहरूको आफ्नै एउटा जाति थिए, उनीहरूको आफ्नो भिन्न अस्तित्व थियो। त्यो यो बुद्धिस्ट धर्मको प्रभाव हुनसक्छ सिक्किमको छोकडा नामग्यालको पालीदेखि अलिकति उनीहरूको प्रभाव परेको, तिब्बतको आक्रमणको प्रभाव परेको, ड्रुकको आक्रमणको प्रभावमा बुद्धिस्ट भएर गए उनीहरू, 1935 जुन ब्रिटिसहरू आए त्यसको प्रभाव भए क्रिस्तान भए, यहाँ कालेबुङमा त हामीले इतिहास हेऱ्यौँ भने 1870 उता मात्रै क्रिस्तान भएको हामी अनुमान गर्न सक्छौँ र अनुमान लगाउन सक्छौँ र त्यसरी नै कतिवटा जातिहरूको प्रभावमा आएर धर्मको प्रभावमा आएर विभिन्न धर्म अवलम्बन यिनीहरूले गरेर गए र यो इतिहासलाई आज प्रिमिटिभ ट्राइब सिक्किमले डिक्लेयर गर्छ भने मेरो भन्नुको मतलब यही हो कि प्रिमिटिभ ट्राइब भनेको के हो। आज अस्ट्रेलियामा एभरिजिन्सहरूको सुरक्षा हुन्छ,
आज बंगालमै हेरे डुवर्समा हेरे टोटोहरुको सुरक्षा हुन्छ, आज हामीले हेर्यौँ अमेरिकामा गयो भने रेड इन्डियनको सुरक्षा हुन्छ, उनीहरूको भाषा बिक्छ, उनीहरूको बोली बिक्छ, उनीहरूको अधिकारहरू पाउँछन्। आज लेप्चाले आफ्नो उत्पत्तिको जग्गाको निम्ति उहाँहरूले आवाज उठाउँदा त्यो आवाज नसिनुनु सबैभन्दा ठुलो हाम्रो लागि दुःखको कुरो हो, किनकि यो इतिहासको पल्टाएर हेऱ्यौँ भने आज सिक्किमले कुरा गरेको मलाई साह्रै चित्त परेन कि यहाँनिर खेतालाहरू लगाएर भोक हडताल गरिँदैछ, यी दार्जिलिङमा भोक हडताल गर्दैछ, कालेबुङमा गर्दैछ, यिनीहरू खेताला हो जङ्गुको निम्ति, यो भन्न उनीहरूलाई अत्युक्ति नहोला, उनीहरूले इतिहास हेरेको छैनन्। यति मूर्ख छ सिक्किमका मान्छेहरू, यति नै मूर्ख छन् बुद्धिजीवीहरू भने आज त्यस देशको अवस्था कस्तो होला, किनकि उनीहरूले इतिहास पल्टाएर हेरुन्। यहाँ अहिले आर मोक्तान साहबले भनिहाले तपाईँहरूको समक्षमा इतिहास पल्टाएर हेरुन्, यो कालेबुङको भूभाग 1800-1708 को अगाडिसम्म सिक्किममा थियो, 1708 छोक्डो नामग्याल त्यहाँ उसको आधिपत्यमा थिए, त्यति बेला पनि यहाँ थिए हाम्रा लेप्चा जातिहरू, यिनीहरू सिक्किमदेखि कालेबुङसम्म घुमिहिँड्थे, वारी पारी गरिहिँड्थे, गेबु आचुकको जुन हामीले दामसङगढीको इतिहासमा मैले भर्खरै सोधेको थिएँ, उहाँ 1731 1781 उहाँले राज गर्नुभयो, तर यो इतिहासलाई पनि हामीले हेर्नुपर्छ, गेबु आचुकको एउटा कन्ट्रोभर्सियल इतिहास छ, हामीले हेर्दछौँ डुक्पाहरूले उहाँलाई आक्रमण गरेको यो साल हो 1708 जब डुक्पाहरूले अतिक्रमण गरेर यहाँनिर लेप्चाहरूमाथि जुन एउटा शोषण गरेर बसे ती ड्रुक राज्यले उहाँहरूमाथि जुन शोषण आधिपत्य जमाए त्यसभन्दा अगाडि पनि लेप्चा थिए, किनकि लेप्चा मात्र हो यहाँको इन्डिजिनियस ट्राइब जसको अधिकार चाहिँ सुरक्षा हुनुपर्छ। आज कसैको सुरक्षा यहाँ भारतवर्षमा हुनुपर्छ, या यो दार्जिलिङको भूभागमा हुनुपर्छ भने र सिक्किमको भूभागमा हुनुपर्छ भने लेप्चाहरूको भूभाग नै हो, म आज पनि भन्नु सक्छु उहाँहरूलाई, र उहाँहरूको सबभन्दा पहिला सुरक्षा हुनुपर्छ, उहाँहरूको जन्मसिद्ध अधिकार, उहाँहरूको धार्मिक अधिकार, उहाँहरूको प्रत्येक जातिको अधिकारको सुरक्षा र सुरक्षाको निम्ति आज भारत सरकारले, आज बङ्गाल सरकारले, आज सिक्किम सरकारले यहाँ उहाँहरूको निगाह उहाँ यही लेप्चा जातिहरूमाथि राखिदिन अति आवश्यक म ठान्दछु। र हामीले लेप्चा जातिकै उत्पत्तिबाट बैल्याउँदै लाँदाखेरि नै जुन हामीले देख्छौँ यहाँनिर, यो मैले कुरा गरेको होइन, यो विदहरू इतिहासविदहरूले कुरा गरेको हो, यो खनन कार्य गरेर देखेको इतिहासमा कि यहाँबाट आएका प्रोफेसर जुन हामीले यहाँबाट देख्दैछौँ, यहाँनिर जुन छ स्कुल अफ ओरिएन्टल अफ्रिकन स्टडिज युनिभर्सिटी इन लन्डनमा आज लेप्चा जातिको भाषा त्यहाँनिर र उहाँको शब्द कोषहरू त्यहाँ सुरक्षित छन्, र यो जुन पुरानो एउटा इतिहास जहाँ जहाँ ब्रिटिस सरकारले आएर त्यो 1840 आएर उहाँको एउटा शब्द कोष बनाएर आज जुन ओरिएन्टल स्टडिज अफ युनिभर्सिटी जुन लन्डनमा राखेको छ त्यो पनि उनीहरूले सुरक्षित गरिदिएको छ, यो सुरक्षित त आज ब्रिटिस सरकारले गरेको, आजको वर्तमान सरकारहरूले यी हाम्रा काजी सरकारले किन गरेनन्, आज चामलिङ सरकारले किन गर्दैनन् उनीहरूको सुरक्षा, उनीहरूको यो अधिकारमा किन हनन गर्दैछन्, यो हामीलाई साह्रै दुःखको कुरो लागेको छ। र यी खोजबिनहरू गर्दा प्रोफेसर चट्टोपाध्याय प्रोफेसर धेरै बङ्गाली विद्वानहरू थिए जसको परेश दासगुप्तले पनि यसमा खोजी गरेर गएको छन्, यिनीहरू यहाँका प्रिमिटिभ ट्राइब्सहरू हुन् भनेर, र उहाँहरूले जुन इतिहासबाट कोरेर गएको छ उनीहरूको आर्कियोलोजिकल जुन किताबहरूमा यी कुरोहरूलाई उल्लेख गरेर गएको छ, यसको खोजबिन गरेर आफ्नो अधिकार त पाउनुपर्ने तपाईँको यो सम्पूर्ण अधिकार छ, तपाईँहरूले आफ्नो अधिकारलाई प्राप्तिको निम्ति हाम्रो पहाडी मुस्लिमहरू समर्थन तपाईँलाई अवश्य जनाउँछौँ। तर म यहाँनिर अन्त भन्न चाहन्छु, आज लेप्चा जातिहरू साथै सुधो सबैले भनेर गए, म पनि त्यसमा म एकदम 16 त्यसमा समर्थन छु, समर्थित छु, नजोक हेर्नुहोस्, नजोक जसलाई अहिले एनएसपिसीले जुन बिगार गरिदिएको छ त्यसको निम्ति कतिपल्ट हामीले विरोध गऱ्यौँ, त्यो नजोक पनि त लेप्चाहरूको एउटा तीर्थस्थान हो, त्यो लेप्चाहरूकै जग्गा हो, यसैको नामले त नन्जोक भन्ने भएर गएको छ, जसको एउटा शब्द शाब्दिक अर्थ हुनसक्छ त्यो तपाईँहरूले खोज्नुहोस्, मैले भर्खरै खोजेर पत्तो लगाएको एउटा डेस्टिनी जहाँ गएर ठोकेर त्यहाँनिर ठोकिने ठाउँ र एउटा डेस्टिनी हो त्यो जुन त्यो जग्गा पनि आज त्यहाँनिर बनाउँदा पनि लेप्चाहरू चुप भएर बसे, चुपै थिए, किनकि त्यसलाई त्यति इम्पोर्टेन्स दिएन उनीहरूले, हो त्यो एउटा तीर्थस्थान हो,
तर आज उसको एउटा शिरमै कुल्चिन गयो त्यसको लागि मात्र उनीहरू प्रतिवादको निम्ति आज सडकमा उत्रेको छ। यो प्रतिवादको लागि तपाईँहरूको आवाज सबैको आवाज बुलन्द गरेर तपाईँले उठाउनु पर्छ। त्यसको निम्ति हाम्रो सम्पूर्ण कालेबुङका सम्पूर्ण जनता जनार्दन लगायत हाम्रा पहाडी मुस्लिमको पनि तपाईँहरूलाई समर्थन छ र यस्तै तीर्थभूमिहरूलाई अझै नबिगारियोस्। जुन एउटा सानो जग्गा नजोकमा आज हाइड्रल प्रोजेक्ट बनिँदा तपाईँले देख्नुभयो यसपालि 16 दिन बन्द भएर कालेबुङमा सब्जीको भाव 10 रुपियाँ पाउने 20 रुपियाँ पाउने 40 रुपियाँ भएर जुन एउटा छोटो अवधिमा पनि हामीले पिरमर्का खप्नु पर्यो। एउटा बाटोघाटो थिएन 16 दिनसम्म एउटा आवत जावत थिएन भने त्यहाँ जङ्गुमा 16 हाइड्रल प्रोजेक्ट हुँदा त्यसको अवस्था कस्तो हुन्छ होला, त्यो भूभागको परिस्थिति कस्तो हुन्छ होला त्यो हामीले अनुमान लगाउन पनि सक्दैनौँ। किनकि यो एउटा टिस्टा यस्तो कुरो हो, यो टिस्टा जुन जल स्रोत छ हिमालयबाट बगेर आएको जुन ग्लोबल वार्मिङमा अझै जलले पग्लेर जान्छ भन्ने हामीलाई जुन परिमाणहरू दिनदिनै टेलिभिजनद्वारा दिनदिनै यी खबर कागजहरूद्वारा दिइरहेको छ, यो जुन पग्लेर ग्लेसियर्सहरू पग्लेर आउँदा जुन यो आज जुन नजोको हालत देख्नुभयो जसमा 200 करोडभन्दा ज्यादा नोक्सान त्यस खोलाले बगाएर लिएर गए र त्यो खोलाहरू त्यही जङ्गु भएर आउँदाखेरि यो परिमाणमा यो विध्वंसकारी जुन हाइडल प्रोजेक्टहरूले अझै विध्वंस गरेर लान्छन् तब लेप्चाको अस्तित्व कहाँ जान्छ, त्यहाँ कसरी चाहिँ गएर लेप्चा बस्न सक्छ, त्यो ठाउँमा गएर कसरी उनीहरूले पूजा गर्न सक्छ, त्यो ठाउँमा नामथारका उनीहरूको शब्दोच्चारणहरू कसरी हुनसक्छ जब ठाउँ नै रहेन भने। यसर्थ म अन्तमा भन्न चाहन्छु त्यस ठाउँलाई हामी सम्पूर्ण जनता जनार्दन हाम्रो पहाडी मुस्लिम लगायत सम्पूर्ण कालिम्पोङका विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी समर्थन जनाउनेछौँ र उहाँहरूलाई पनि आह्वान गर्छु तपाईँहरूले पनि समर्थन गरिदिनुपर्छ यो कुरोलाई ताकि भोलिको दिनमा एउटा लेप्चाको अस्तित्व सधैँ रहोस्, जहाँ हामी सधैँ उहाँहरूलाई सम्मान गर्न सकौँ, एउटा इन्डिजिनियस ट्राइब भनेर सधैँ उहाँहरूलाई हामीले स्मरण गर्न सकौँ, उहाँहरू हाम्रो आदिम युगका पुरुषहरू भनेर अनि सधैँ हामीले उहाँहरूलाई सम्मान गर्न सकौँ एउटा प्रिमिटिभ टाइप भनेर यही यति भनी म हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद। हाम्रा रेन शमशेर अलीज्यू प्रेसिडेन्ट हिल मुस्लिम एसोसिएसन जुन प्रकारले उहाँले लेप्चा जातिको पवित्र स्थानको बारेमा राख्नुभयो यो हामीलाई ज्ञात भएको कुरो नो जोक लिनुका च्यातोङ अभि रेन लियात नङनुका जोक थोबु ओरे उम्क्याङरे नङनुका जोक थोबु ओरे आप्राङनी ओरे गुन आप्राङ सङ्कायु रोङ कैसा मुतन्ची रोङ कैसा न्युथिङ कुम्थिङ नो थोथोबु ओरे जङ कैसा आमिक नहान्दो कैसा ल्याङफात छङ अलोङ रोत्नो बुनाङ नाम ओरे न मातबा कायु रोङ मुतन्ची गुन काठ हुनुका काठलो थन्नुका तासोक का ससग्राम बाम्नुका अलोन्दो आर कायुनु अरे जङ्गु ल्याङदुम सुलो मात्न कायु ग्योक्षत मा सुङ्छ तुन्दोका काठ हुन्थ्यो नि अलोङ तचत लातले लन अलोङ कायु गुन लादो काठ हुनलोङ लिलोङ। अब तपाईँहरूकोमा मिलानी क्लब कालिम्पोङका प्रेसिडेन्ट प्रोफेसर एमएन भट्टाचार्यज्यूलाई पनि यहाँ आएर एक दुई शब्द राखिदिनुहोस् भने म नम्र निवेदन टक्राउँदछु। रेस्पेक्टेड लिडर्स अफ डिफरेन्ट अर्गनाइजेसन्स एन्ड अर्गनाइजेसन्स अफ दिस मुभमेन्ट एन्ड माई डियर डियर पिपुल अफ कालिम्पोङ इन माई फ्रन्ट I feel it's an honor to me to say something about the cause which I and for my Miloni Club, the oldest organization of Bengali association here, are supporting wholeheartedly. The question arises why I am here. I'm explaining you. It is for the sake of justice. It is for the sake of religion, it is for the sake of constitution of India, and it is for the sake of humanitarianism. I am supporting and will be supporting. I am a believer in Almighty. I know that if that mystic power of Almighty is invoked, definitely He will grace for a right cause, and you are doing this, and I'm sure that time is no far when you achieve this thing. There is no question about the originality
of this tribal people here. So why there is a question mark about protection of their original place? Who is to guarantee it? Is it their own resources and own men and own spirit? I think no. It is the responsibility of all concerned. That's why, not only taking the advantage of Article 371F, but also the total concerted action. And this is the day you have started it. And taking the advantage of this forum, I would call all concerned people here present and not present to have this message sent up to UNO so that the whole world should stand before you. Secondly, it's for ecology, which is bereft of religious sentiment. Who has made Sikkim and hill beautiful? It's nature, it's God. So where does the question arises? By destroying ecology, Sikkim will be, or hill will be, more beautiful? It is impossible. By protecting it, by making those resources as it is flora, fauna, the people, its ecological wonder, and it is the responsibility of all concerned to give their hands to maintain it further. We are behind you. The matter has a legal, juridical aspect too. You are having a battle, the battle legally, constitutionally, peacefully. But how long? That's the question. And that's why everywhere the history of movement tells us the teaching that with malice towards man and friendship with all, to quote Abraham Lincoln, it has a limitation. And the limitation exgresses when no response is there from another end. So the authority should understand the gravity of the matter and take the right responding facilities. And I think time is not far off that from today the message will reach the right decision-making organ. Lastly, but not the least, on humanitarian ground. On the last occasion I met the organizers, you are on hunger strike, and I suggested from our association that continuing hunger strike indefinite period in a particular limited area would have a little effect to the entire society who are putting a deaf end to your cause. Let it be all concerning, let all the societies, organization, people of this area should congregate together. And it has done. I am thankful to you, and at this I am telling you definitely it will have a positive response in near future. Thank you. Sarle jun kura rakhnu bhayo hamro jun chai satyagraha satyako nimti cha ra yo satyako jit jaile pani huncha tyo taado chaina bhanera yo hamile manma manan garnu parne cha ra aba व्यापारी नारी संगठन वार्ड नंबर 11 बाट मिसेस फरिदा लेप्चा जू को तर्फ बाट पनि यहाँ आएर एक दुई शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन टक्राउँदछु. सभापति को अनुमति लिँदै म तपाईहरुलाई दुई चार कुरा भन्न चाहन्छु. यो चाहिँ के भने जंगू को कुरा लिएर म तपाईहरुलाई एक दुई कुरा भन्न चाहन्छु. यो चाहिँ त्यो जङ्गुमा जुन चाहिँ प्रोजेक्ट बनिँदैछ त्यो चाहिँ एकदमै सबै धर्मकै पवित्र स्थान हो. किनभने त्यहाँ चाहिँ सबैले नै एउटै आफ्नो धर्म लिएर जुन चाहिँ जस्तै हिन्दू धर्मको हुन्छ मुस्लिमहरूको हज जान्छ हिन्दूहरूको पवित्र स्थान कहाँ कहाँ गएर गर्नुहुन्छ त्यस्तै जङ्गुको पनि एउटा पवित्र स्थान हो. त्यसलाई चाहिँ हामी
काठमा काठ या साथमा साथ मिलाएर त्यसलाई हामी अगाडि बढाउन सक्नु सक्छ त सक्नु पर्नेछ। जस्तै हामीले प्रशान्तलाई सबै आफ्नो आँगनको नानी सम्झेर एसएमएस गरेर उसलाई नम्बर वानमा पुऱ्यायो भने त्यस्तै नै यो जङ्गुको प्रोजेक्टलाई हामी सबै नेपाली जनता सबै नै भएर हामीले एकसाथ भएर के कसो हुन्छ यो आह्वान गरेर चाहिँ हामीले यो चाहिँ गर्नु एकदमै दिनु हुँदैन भन्दै म यो मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। यसरी नेपाली नारी सङ्गठन तर्फबाट जुन चाहिँ सुझाउहरू राख्नुभयो र उहाँले पनि जुन चाहिँ जङ्गु विषयलाई यो एक जातिको मात्रै नभएर सबै जातिको एउटा पवित्र स्थान यसलाई सबै जातिले मिलेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो राख्दै र अब रेन आजुक लेप्चा एडभाइजर रोङोङ प्रङजुङको तर्फबाट पनि यहाँ आएर एक दुई शब्द राखिदिनुहोस् भने म नम्र निवेदन टक्राउँदछु। गुनरेन खम्रिम हो अध्यक्ष सिरिङ तल कैसा रोङसोङ रे कितुक मात्ना अभि मामा थन्याङदो हैदो हैदो सा सोम रे रोङसा सोम रे अतिम नियम कयो आरे तोन्दोक्का नान नोन का शिवसिनी ओरे का अन कैसा जङ्गु ल्याङ्क च्याको मासिबु अब एक दुईवटा कुरा मात्रै भनेर दुई तिनवटा पोइन्ट भनेर भन्नुपर्ने छ। यो हो फर्स्ट एन्ड फरमोस्ट हाम्रो कङ्ग्रेस प्रेसिडेन्ट अल इन्डिया कङ्ग्रेस प्रेसिडेन्ट श्रीमती सोनिया गान्धीजीले भन्नुभएको अस्ति युएनओको कन्फरेन्समा भन्नुभएको कुरा थियो। युएनओको कन्फरेन्समा उहाँले भन्नुभयो कि इट टेक्स करेज टु टेक द रुट अफ नन भायोलेन्स यो नन भायोलेन्सको बाटो लिनुको लागि एउटा आँट चाहिन्छ भनेर अनि हाम्रा आज राप्चे दाजुभाइ दिदीबहिनीहरूले एउटा नन भायोलेन्सको बाटोबाट तपाईँहरूले देखाएर यो आँटबाट देखाएर कि झगडा कचडा लडाइँ कुटपाट मार पिटाइ गरेर मात्रै हुँदैन तर साइलेन्टली नन भायोलेन्सको बाटो जुन बाटोबाट महात्मा गान्धीले हाम्रो त्यति बेलाको द देन सुपर पावर ब्रिटिस पावरलाई पनि ढाड बचायो त्यो बाटो तपाईँहरूले लिनुहुँदैछ साँच्चै नै भोलिको दिनमा हामीले पनि फल पाउनेछौँ। यसै गरी यही सत्याग्रहको कुरा गर्दाखेरि अस्ति मात्रै हाम्रो सिक्किममा हाम्रा लाप्चे दाजुभाइ दिदीबहिनीहरूले महात्मा गान्धीको स्ट्याचुमा खदा लाउनु जाँदाखेरि उहाँहरूलाई पुलिसहरूले पक्रेर गाडीमा हालेर केटीहरूलाई केटा पुलिसहरूले पक्रेर गाडीमा हालेर अत्याचार गरेर जेलमा हाल्यो तर आज हामी फ्री इन्डियामा हाम्रो महात्मा गान्धीज्यूलाई खदा लाउनु फुल चढाउनु त पाउँछ होला भन्ने हाम्रो यही सरकारलाई प्रश्न छ। अर्को कुरा तपाईँले याद गरिदिनुहोस् कि हामी नेचरको छोराछोरी हो नेचर भनेको के हो हाम्रो फिलोसफी हाम्रो आइडियोलोजी हाम्रो थियोलोजी जुन चाहिँ छ फिलोसफी भनेको तपाईँले बुझ्नुहुन्छ आइडियोलोजी थियोलोजी त्यो रिलेसन विथ भगवान्सँग जुन चाहिँ हाम्रो रिलेसन छ त्यो सब नेचरसँग बाँधेको छ अनि त्यही थियोलोजी फिलोसफी आइडियोलोजीमा फिर्केर आउँदैछ सबै एडभान्स संसारहरू जुन कुरो हाम्रो लाप्चे दाजुभाइहरूले पहिल्यैदेखिको गरिरहेको थियो अनि आज पनि हामी हाम्रै यो नेचरको लागि हामी लडाइँ परिरहेछ। मन बलियो गरेर बस्नुहोस् हामीले जित्छ। अनि यस्तै कुरामा भन्दाखेरि यो जुन चाहिँ खोला हाम्रो टिस्टा खोला छ यो टिस्टा खोला जसको सुरुवात छ माथि टुप्पा नर्थ सिक्किममा जङ्गु भएर आउने हाम्रो जुन चाहिँ खोला छ त्यो खोला आज हामी यहाँ बसेर भन्दैछ कि त्यो खोला लाप्चेको मात्रै होइन त्यो खोलामा यहाँको सारा पाहाडे दाजुभाइ दिदीबहिनीहरू सबलाई जोडिएको छ किनभने आज हेर्नुहोस् सानसानो कुरा मौज मस्ती गर्नु अरे पिकनिक जानु अरे विन्टरको टाइममा त हाम्रो सब पिकनिक खेल्ने मान्छेहरू सब खोलामै हुन्छ टिस्टा पुल क्रस गरेर जाँदा एक रुपियाँ आठ आना हाल्छ हामीले फेरि होइन हाम्रो आज
हाम्रो मान्छे मरेर गएपछि उहाँको खरानीहरू पनि त्यही खोलामा हाल्छ, तर आज त्यही खोला बिग्रेर जाँदैछ कि त्यो खोलामा बिजोक हुँदैछ कि आज त्यो खोलाको लागि त्यो त्यसको खोलाको सुरुवातको जोडको लागि लाभ चाहिँ मात्रै भोक हतार बस्नुपर्ने हो कि के हो कि सबैजना आएर त्यो खोलाको माया कतिलाई माया छ के छ सोच्नुहोस्। दिनका दिन हिँड्दाखेरि सिलगढी माथि तल हिँड्दाखेरि हामीले कतिवटा कुरा याद गर्छ। अझै अर्को कुरामा भन्दाखेरि यो यतापट्टिको पारिपट्टिको मान्छेहरूलाई चाहिँ के को दरकार पर्यो? हाम्रो यो सिक्किममा प्रोजेक्ट बनाउँदैछ हेन तेन, रिसर्च गर्ने मान्छेले अलिकति कुरा अलिक राम्रोसँगले तपाईँ सबैले थाहा पाउनुहोस्। यहाँ 20 र 22 को कुरा छैन, यहाँ 50 वटा भन्दा बेसी ड्याम बनाउनु आँटेको छ त्यो एउटा खोलामा। अनि यो पारिपट्टि बस्नेलाई चाहिँ के को मतलब भयो अरे? मतलब त भयो नि हो, त्यो सामान त यही बाटोबाट जाँदैछ। द चार चक्के गाडी हिँड्ने, आठ चक्के गाडी हिँड्ने बाटोमा 16-17 चक्के गाडी हिँडेर बाटो बिग्रिसक्यो नि त हौ। हामी त जानु पऱ्यो सिलगढी कि यतापट्टिको दाजुभाइहरूले घोडामा जानुपर्ने भयो। अब त्यही कारणले गर्दा यो हाम्रो पूजा गर्ने मात्रै होइन तर डे टु डे लाइफमा इकोनोमिकली हामीलाई इफेक्ट पर्दैछ। अनि कतिवटा कुरा याद गरिदिनुहोस्, डेभलपमेन्ट अन दि अदर साइड एन्ड एथिक्स अन दिस साइड त्यसरी कहिले पनि म्याच हुँदैन। वाइ कान्ट डेभलपमेन्ट एन्ड एथिक्स गो टुगेदर? एथिक्स एन्ड डेभलपमेन्ट ह्याज टु गो टुगेदर। एन्ड यो भन्ने शक्ति आजको तपाईँको हाम्रो स्टुडेन्ट भाइहरू युथहरूकोमा हुनु सक्नुपर्छ। एथिक्स एन्ड डेभलपमेन्ट ह्याज टु गो साइड बाई साइड। कसैको उयो बिगार गरेर, कसैको के बिगार गरेर हुँदैन। यस्तोमा तपाईँहरूलाई अलिकति इन्फर्मेसन दिँदै जाँदाखेरि अस्ति हाम्रो दिल्लीमा जुन चाहिँ रिप्रेजेन्टेसन गर्नु दिल्लीमा जाँदाखेरि उहाँ हाम्रो नर्थ इस्ट डेभलपमेन्ट मिनिस्टर मणिशङ्कर आयरलाई भेटेको थियो हाम्रो एसोसिएसनको थ्रुबाट। त्यहाँदेखि मणिशङ्कर आयरज्यूले कतिवटा कुरा भनिदिनु भयो। हाम्रो लेबर मिनिस्टर ओस्कर फर्नान्डसलाई पनि भेट्यो। अनि नरोनाम मिना हाम्रो इन्भाइरोमेन्ट मिनिस्टर उहाँलाई पनि भेट्यो, कतिवटा बिन्तीहरू चढाइरहेछ। अनि हाम्रो ट्राइबल मिनिस्टर केन्दिया उहाँलाई पनि भेट्यो, कतिवटा कुरा हामीले चढाइरहेछ। हामीलाई आशा छ कि सरकारले हामीले मागेको कुराहरू कतिवटा राम्रो कुरा भनेको कुराहरूमा हेरिदिन्छ होला भनेर। त्यस्तै हुँदाखेरि हामीले उहाँ हाम्रो बिजेपी प्रेसिडेन्ट राजनाथ सिंहलाई पनि भेटेको थियो, उहाँले पनि अलिक काम गरिदिनु भयो। जर्ज फर्नान्डसहरूको उहाँको जुन चाहिँ ग्रिन फोरमकोहरूले उहाँले पनि काम गरिदिन्छु भनेको छ। हाम्रो निरुत्पल बासु अनि उहाँ अरू हुँदो रहेछ, अरू धेरै धेरै हाम्रो मिनिस्टरहरू को कोलाई भेट्यो। हाम्रो आशा छ कि हामीलाई यहाँ आएर फेरि आएर हामीलाई बचाइदिन्छ भनेर, किनभने आजको दिनमा हामी व्यस्त छ युथहरू, आफ्नो नोकरी खोज्नु, पढाइ गर्नु, यो दुःखको संसारमा हामी व्यस्त छ। तर हामीलाई यो सब काम गराउनु नबोलाउनुहोस् भन्ने एउटा बिन्ती छ। यो सबै कुराहरू हाम्रो सेन्ट्रलको मिनिस्टरहरू भेट्दाखेरि हामीले यो कुरा थाहा पायो कि आज यो त सुरुवात मात्रै रहेछ यो प्रोजेक्टको कुराहरू भन्दाखेरि। यो तपाईँहरू सबैले सुनिदिनुहोस्, एज अ हाम्रो यो लेप्चा एसोसिएसनको युथको विङबाट भन्दैछु कि आज यो प्रोजेक्ट भन्छ आज हामी डराउँछ, यो सुरुवात मात्रै रहेछ। यस्तै प्रोजेक्टहरू धेरै पस्नेवाला रहेछ, जुन चाहिँ प्रोजेक्टले लाप्चेको पूजा गर्ने ठाउँ मात्रै होइन, हामी सबै पहाडेवासीको रहिबसिन्दा उठ्छ। त्यो कुरा याद गरिदिनुहोस्, आजभन्दा 10 वर्ष पछाडि 15 वर्ष पछाडि तपाईँले याद गरिदिनुहोस्। यसै कारणले गर्दा हामीले कतिले माग्ने कुरा ठिक टाइममा मागेन भने, कतिवटा कुरा हामीले भन्नु सकेन भने हाम्रो फ्युचर ब्लिक हुने रहेछ। आखिरीमा वाट इज अ नेसन, हु आर द पिपल अफ नेसन, वी आर द पिपल अफ नेसन, तपाईँ हामी नै हो। अन्त हामीले कतिवटा कुरा बोल्नुपर्छ भन्ने याद गरिदिनुहोस्। आज यहाँ हाम्रो 4 जाति, लाप्चे, भोटे, नेपाली, व्यापारी, त्यो मात्रै होइन, यहाँ हाम्रो सेन्ट्रल गभर्मेन्टको भ्यूहरू कतिबाट हेरिदिनुहोस्, हाम्रो लिडरहरूले पनि हेरिदिनुहोस् कि यहाँ आज 5.5 लाख, 6 लाख मान्छेको लागि उनीहरूले कति विचार गर्छ कि गर्दैन भनेर हेरिदिनुहोस्, याद गरिदिनुहोस्। किनभने अन द होल हामीले कतिवटा कुरा मागेर हाम्रो फ्युचर बचाएर जानुपर्ने रहेछ। थ्याङ्क यू भन्नुहोस्। आज तामसाङ मधुमा ग्यापाग्याप टोक्ची र हामीले जुन प्रकारले उहाँले कुरा राख्नुभयो, युथहरू यसरी हामी 45 दिनसम्म
हंगर स्ट्राइक बसेर भोकताल बसेर फ्रस्ट्रेसन हुँदै जाँदैछ यो कुरा सिक्किम सरकारले पनि बुझिदियोस् भन्ने कुरो र अब म हाम्रा सिक्किम लेप्चा युथ एसोसिएसनका एक्स प्रेसिडेन्ट र जोइन्ट एक्सन कमिटीका ट्रेजरर रेन नामगेल लेप्चालाई पनि यहाँ आएर एक दुई शब्द राखिदिनुहोस् भने म नम्र निवेदन टक्राउँदछु। र आज यहाँनिर कालिम्पोङमा यो जनसभामा र्यालीमा भाग लिएर आउनुभएका हाम्रा कालिम्पोङका सबै जातिका मानिसहरू यहाँ आएर यसरी हाम्रो लेप्चाको स्पेसली जङ्गुको जुन चाहिँ इस्यु लिएर तपाईँहरूले चिन्ता गरेर आउनुभयो यसमा म सिक्किमबाट आएर म यहाँनिर तपाईँहरूलाई विशेष म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष म के भन्न चाहन्छु भने अब जङ्गुको विषयमा त यहाँ हाम्रो धेरै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र म विशेष जङ्गुको विषयमा भन्नु हो भने आज म एउटै कुरा यहाँ राख्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ यो जङ्गुमा जुन चाहिँ कम्पनीहरू यहाँनिर जङ्गुमा आयो यो कम्पनीहरू कसरी आयो र यो कम्पनीहरूलाई कसले मार्गदर्शन दिएर त्यहाँनिर पुर्यायो यो हामीले त्यो पनि सोच्ने बेला आएको छ। किनभने यहाँनिर जुन चाहिँ कम्पनीको मान्छेहरू कहिले जङ्गुको नाम पनि नसुनेको थियो त्यो मान्छेहरूले सुनेको छैन अहिलेसम्म जङ्गु कस्तो छ जङ्गुमा को बस्छ भन्ने उनीहरूलाई थाहै नभएको मान्छेहरूलाई त्यो जङ्गु चिनाएर त्यो जग्गामा ल्याएर त्यो कम्पनीहरूले त्यस्तो हाइडल प्रोजेक्टहरू बनाउने निर्णय त्यो देखाउने मान्छेहरू चाहिँ त्यहाँ कतिजना सेल्फ इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्टहरू त्यहाँ छ र म उहाँहरूलाई चाहिँ म यो मञ्चबाट चेतावनी दिनु थ्रेटन दिन चाहन्छु कि भोलिको दिनमा चाहिँ जङ्गुमा चाहिँ कुनै तलमाथि केही भयो भने त्यो चार पाँचजना जो भेस्टेड इन्ट्रेस्टहरू छ जसले चाहिँ जङ्गुमा त्यो कम्पनीहरूलाई चिनायो त्यो मान्छेहरूलाई हामीले चिन्नुपर्छ। अर्को कुरा सिक्किम एउटा बोर्डर स्टेट हो र बोर्डर स्टेटमा सिक्किम जहिले पनि शान्ति छ अहिलेसम्म र भोलिको दिनमा यो प्रोजेक्टले कतिको अशान्ति ल्यायो भने हामी लेप्चा दाजुभाइहरू त्यसको जिम्मावार छैन। किनभने यो याद गर्ने कुरा हो सेन्ट्रल गभर्मेन्टले र यो अशान्ति चाहिँ भोलिको दिनमा सिक्किममा भयो भने चाहिँ हामी लेप्चाहरू चाहिँ त्यति बेला बोल्ने छैन है अहिले नै हामीलाई याद गरेन भने चाहिँ। र अर्को कुरा यहाँनिर प्रिमिटिभ ट्राइब जुन चाहिँ स्टेट गभर्मेन्टले नोटिफिकेसन गरेर डिक्लेयर गरायो एउटा कागजको नमुना देखाएर कागजको भरमा र आज म यो भन्न चाहन्छु कि यदि इकोनोमिक सोसियो इकोनोमिक डेभलपमेन्ट गर्छ भने त्यो प्रिमिटिभ ट्राइबको आधारमा रिजर्भेसन देऊ इकोनोमिक प्याकेजहरू देऊ जङ्गुमा किन ठुल्ठुलो मेगा प्रोजेक्टहरू त्यहाँनिर ल्याउँदैछ। आज म यही भन्न चाहन्छु स्पेसली स्टेट गभर्मेन्टलाई सिक्किमको स्टेट गभर्मेन्टलाई र अर्को कुरा खालि यिनीहरू यहाँ कम्पनी जति पनि आएर जङ्गुमा काम गर्दैछ यिनीहरूले र त्यो ल्याउने मान्छेहरूले हाम्रो भविष्य हेरेको छैन र उनीहरूले खालि पैसा मात्रै हेरेर उनीहरूले त्यो कामहरू त्यहाँनिर दिलाउँदैछ र म फेरि पनि म आज म समस्त तपाईँ कालिम्पोङवासीहरूलाई म यहाँ आइदिनु भएकोमा म फेरि एकपल्ट तपाईँहरूलाई स्वागत गर्दै मेरो यो सानो एक दुईवटा कुरा यहीँ राख्छु। आच्युले सिक्किमका लेप्चा युवा सङ्गठनका पूर्व अध्यक्षले जुन कुरो राख्नुभयो सिक्किममा जुन चाहिँ कम्पनीले लेप्चा जातिलाई
अरु अन्य जातिसँग विभाजन ल्याउनको निम्ति जंगुबाट अन्य जातिलाई खेद्दैछ भन्ने जुन चाहिँ अफवाहहरू फैलाउँदैछन् र लेप्चा जातिको पवित्र संस्कृतिमा पनि परम्परामा माथि पनि उहाँ कम्पनीहरूले जुन चाहिँ लेप्चा जातिको विवाहमा गाई चढाउँछ भन्ने जुन चाहिँ नराम्रो कुरीतिहरू थपिँदैछन् यो सम्पूर्ण हामी लेप्चा दाजुभाइ दिदीबहिनीहरूले मनन गर्नुपर्नेछ र अब आजको सभाको सभापति एफेक्टेड सिटिजन अफ टिस्टा सिक्किमका प्रेसिडेन्ट जोइन्ट एक्सन कमिटीका भाइस प्रेसिडेन्ट रेन आथुप लेप्चाज्यूलाई पनि आजको यस जनसभामा एक दुई कुरा राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। वेस्ट बेङ्गल रङ्गुम सेतुम सिपन जॉइंट एक्शन कमिटी सला ठिपन या चेयरमैन कैसा लियांगसंग तमसंग उस डैम का चाबी रेन सुंग सतत कोसुंग हुई लोमन आई रेन सुंग अजब थम दुम सुंग थ्यूमलेल नोन तो अभी क्या लोग पिंसा देख का प्रोफेसर कट रेन ओरे वाचू रेन ओरे इन लग के अब सुमियत में अलग लाचू नम बा गन्न क्यों बा ये बा अलग को कंचुरिंग का दो थम दन कट नियत चकमत कट नियत आई रेन थम कट पर तो जंगुले श्रोंधुक का जंगु को निम्ति तपाईँहरू सबै बङ्गालको लेप्चाहरू न कालिम्पोङको लेप्चा न दार्जिलिङ न खरसाङ न कलकत्ता न त दिल्लीको लेप्चा होस् त सारा लेप्चा आज जङ्गुको निम्ति तपाईँहरू खटिरहेको छ लडिरहेको छ। जङ्गु के हो किन यो गर्नु पर्दैछ सत्याग्रह गरिँदैछ एक महिना बेसी भइसक्यो भन्दैछ कालिम्पोङमा सत्याग्रह गरेर दार्जिलिङमा पनि त्यस्तै भइरहेको छ भन्दैछ त यो किन हुँदैछ यो किन हुनु पर्यो कारण एउटै हो जङ्गुमा सिक्किम सरकार र भारत सरकारले छवटा मेगा ठुलो ठुलो प्रोजेक्ट या तल यो 27 माइल कालीजोरामा भएको प्रोजेक्टहरू त्योभन्दा त ठुलो यो कति प्रोजेक्ट यो कति मेगावाटको प्रोजेक्ट पनि होइन यो सानो हो माथि जङ्गु 1200 मेगावाटको छ त त्यस्तो मेगावाट प्रोजेक्टहरू मेगा प्रोजेक्टहरू जङ्गुभित्र लगाउँदा जङ्गुलाई अब के इम्प्याक्ट भयो जङ्गुमाथि चाहिँ के असर पर्दैछ भन्दा जङ्गुमा खालि पुग नपुग 500 घरभन्दा बेसी छैन खालि सिर्फ 500 घरदेखि कम्ती छ त्यो जम्मै लेप्चाको घर छ त्यहाँ अरू कसैको घर छैन त त्यहाँनिर लेप्चाहरू जनसङ्ख्या 7000भन्दा बेसी छैन त त्यस्तो जग्गामा 6 वटा मेगा प्रोजेक्ट चाहिँ तल अघि यहाँ पूर्व वक्ताहरूले भन्नुभयो आन्ध्र प्रदेशबाट दिल्लीबाट कहाँ कहाँबाट बम्बईदेखि करोडौँ करोडौँ रुपियाँ खर्च गरेर बिजुली बत्तीको कारखाना निकाल्नुलाई 6 वटा चाहिँ कम्पनी 6 वटा प्रोजेक्ट चाहिँ जङ्गुमा हाल्ने भयो दुईवटा काम सुरु भइराखेको छ दुईवटा प्रोजेक्ट यानि दुईवटा कम्पनीले काम सुरु गरिसकेको छ त यस्तो हुँदा जङ्गु चाहिँ हेर्दा त्यो त्यसै जङ्गु होइन अघि यहाँ हाम्रो मुक्तानज्यूले पनि भन्नुभयो 1956मा काशी नामग्याल छोग्याल सिक्किमको 11 राजा हुँदा उहाँले एउटा प्रोक्लामेसन जारी गरेको थियो कि नर्थ सिक्किममा चाहिँ नर्थ सिक्किममै बस्ने भोटे र लेप्चाहरू बाहेक चाहिँ अरू त्यहाँ गएर बस्नु पाउँदैन
जग्गा जमिन किनबेच गर्नु पाउँदैन भनेर सुरक्षित राखेको थियो। तब यो सिक्किम सरकार अहिलेको वर्तमान सरकारले के गर्यो, यो छवटा कम्पनी ल्याएर जङ्गुमा हाल्दाखेरि 40,000 भन्दा बेसी मान्छे तलबाट हाल्ने भयो। त सिक्किमकै लेप्चा, सिक्किमकै भोटे, सिक्किमकै नेपाली, अरू यता बङ्गालको त छोडिदिनुहोस्, त सिक्किमकै 3 डिस्ट्रिक्टको, पूर्व डिस्ट्रिक्ट, पश्चिम, दक्षिण डिस्ट्रिक्टको लाप्चे या भोटे या नेपाली कुनै पनि उत्तर सिक्किममा चाहिँ जग्गा जमिन किनेर या जङ्गुमा चाहिँ बसो गर्नु पाउँदैन, त्यहाँ बस्नु पाउँदैन, सिक्किम सरकारको पर्मिट चाहिन्छ, पास चाहिन्छ भने। त सिक्किमकै मान्छेलाई चाहिँ त्यहाँ बस्नु नदिने त्यस्तो रिस्ट्रिक्सन छ। तब तल आन्ध्र प्रदेशको, बम्बईको, दिल्लीको 40,000 मान्छे चाहिँ पर्मिट चाहिँदैन अरे, पर्मिसन चाहिँदैन अरे, खुरु खुरु जङ्गु पस्नु अरे। त त्यो कम्पनीहरूले उनीहरूको प्रोजेक्ट रिपोर्टमा हामीलाई के लेखेर दियो, हामी डर खाएको यही हो, हामी तर्सेको कारण यही हो। यो लेप्चाहरू चाहिँ जङ्गुमा बस्नेहरू चाहिँ बिहा गर्दा चाहिँ 2 माउ गाई काटेर बिहा गरिँदो रहेछ। लेप्चाले कहिले पनि गाई काटेर बिहा गरेको म देखेको छैन। लेप्चाहरू पछौटे भयो अरे, लेखा परी गर्नु जानेको छैन, बोली चाली गर्नु सकेको छैन अरे। अब एउटै मात्रै उपाय अरे, हामी कम्पनीले चाहिँ त्यहाँ चाहिँ ठेक्पा जन्माउँछ अरे, खुनको ढेङमा अब खुन जम्मा गर। हेल्थ मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई हुकुम भयो, स्वास्थ्य मन्त्रीको हुकुम अनुसारले इजरायलीहरूको ब्याङ्क, ब्लड ब्याङ्क सबैमा खुन पुरा भयो। त्यहाँदेखि प्रधानमन्त्रीले अब चाहिँ लडाइँ सुरु गर। एक हप्ताको लडाइँ भयो, इजरायलले सारा इजिप्ट खिचेर लग्यो। त यस्तै हो, किन जबरजस्ती नगर्नु नि? अघि यहाँ सबैले भन्नुहुँदैछ, सोच्नु, विचार गर्नु, जनतालाई सोध्नु। हामी जनता, म ती जङ्गुकै मान्छे, म मेरो जमिन पनि लानेवाला छ, त म दिएको छैन, त जबरजस्ती यसो किन? एउटा कुरा, हाम्रो लेप्चाहरूको चाहिँ के चाहिँ यहाँ कमजोरी छ भने, लेप्चाहरूले अहिलेसम्म आफ्नो इतिहास कोरेको छैन है, कागजमा कहीँ पनि लेखेर राखेको छैन लेप्चाहरूले इतिहास। लेप्चाको इतिहास कहाँ लेखेको छ? दमसङ गरी लेखिराखेको छ, दालिङगढी लेखिराखेको छ। त्यो चिजहरू छ भने चाहिँ लेप्चाको इतिहास छ त्यो चाहिँ, नभए हामीहरूले लेखेको इतिहास किताब कहीँ पनि पाउँदैन है। लेप्चाको सयपरी जङ्गुमा लेखेको छैन, हाम्रो इतिहास कोरेको छैन, तर लेप्चा जातिको धर्मभूमि चाहिँ जङ्गु हो भनेर किन? लेप्चा एउटा जाति भएपछि त्यो जातिले मानेको छ लेप्चा मर्छ, लेप्चा जन्मिन्छ भनेर, त्यसको सुरु जङ्गुमा छ। के भन्छ त्यो? रिल्बु चोक र सिङ्गुसा चोकमा दुईवटा ग्रेभयार्ड छ, त्यो एउटा रेल्बुसा ग्रेभयार्ड, एउटा सिङ्गुसा ग्रेभयार्ड। लेप्चाको मृत्यु र जन्मको उत्पत्ति त्यहाँ त्यसरी सुरु भयो। लेप्चामा राम्रो र नराम्रो, इभिल र गुड, त्यहीबाट सुरु छ, अहिले त्यहाँ बसिरहेको छ, शिलाको रूपमा बसेको छ जङ्गुमा। त्यसलाई भन्छ नजङ युरोप डङथिङ। नजङ युरोप डङथिङले के गर्यो? लुकी छिपी काम गर्यो, भगवान देवता देवी कसैलाई उनीहरूले थाहा दिएन, नानी जन्मायो जन्मायो जन्मायो, लुकायो, फ्याँक्यो, गर्यो, त्यो सब इभिल स्पिरिट भएर आयो। त पछिबाट चेकिङ भयो, यो दुईजना बदमासी गर्दैछ, बिहा नगरिकन कसरी नानी जन्मायो? चेक हुँदाखेरि गवाई कसैले दिन सकेन,
न देवताहरूले गवाई दिनु सक्यो, न देवीहरूले गवाई दिनु सक्यो नजङ्यु र फोटोङथिङको। त लास्टमा नजङ्यूको कोठा रुङ्गेर सुत्ने दाइलो बाहिर सुत्ने कुकुरले भन्यो यसको चाहिँ म गवाई दिन्छु भन्यो। पञ्च बस्यो भगवान् देवता देवी सबै बसेर गवाई लिँदाखेरि कुकुरले गवाई दियो, यो दुईजना नजङ्यु रातिभित्र सुतेको बेला एकजना आउँछ बिहान फर्केर जाँदैछ हे भने। कुकुरले सराप पायो। हाम्रो यस्तो छ, यसै कारणले जङ्गु हाम्रो होलीलाई हो, धर्मभूमि हो भनेको कारणले। बिहा गर्दा के हुन्छ, नरिम नाम र तर्बङ थिङको हाम्रो बिहाको उत्पत्तिको कुरा हुन्छ, सुरु हुन्छ। नरिम नाम केटी हो, तर्बङ थिङ केटा हो, तर्बङ नारी प्रतामका भ्रीमा थोम मोतन्ची रङकप्चौ नाहन वृष उत्पत्ति मोतन्ची रङकप्छ रे जङ्गु ल्याङ्गा तोबा सक्यङसा अतुन तर्बङ नरी प्रतामका अहिले मैदान टार छ त्यहाँ सुरु भयो। त लेप्चाहरू भन्दैछ हजुर, चाहे लेप्चा अमेरिकामा हो, चाहे न्युजिल्यान्डमा, चाहे अस्ट्रेलियामा, चाहे जापानमा, चाहे बङ्गालमा, चाहे आन्ध्र प्रदेशमा, चाहे चाइनामा, चाहे त चाहे तिब्बतमा, तर मूल घर चाहिँ जङ्गु हो। नेपालको लेप्चा मर्दा पनि त्यसको आत्मा जङ्गुमा फर्किनु पर्छ, भुटानको लेप्चा मर्दा पनि उसको आत्मा जङ्गु फर्किन्छ। किन भन्दा लेप्चाको लेप्रे लेप्चाहरूको दस लेप्चाको दस लेप्चा जङ्गुमा छ। यसै कारणले गर्दाखेरि जङ्गु चाहिँ हाम्रो होली ल्यान्ड हो, हाम्रो पवित्र जग्गा हो, हाम्रो धर्मभूमि हो भनेर अस्ति तल बिजेपी पार्टीको मान्छे हरेन्द्र प्रसाद भन्ने उहाँले पनि हेर्नु आयो जङ्गु होली ल्यान्ड कैसा होता है, जानु त्यहाँ देख्नु हेर्नु। ऊ गएर हेरेर विश्वास भएर आयो गान्तोकमा, हामी गान्तोकमा थियो, हामी गएन, ऊ अब हेर्नु गयो। हामी गयो भने त मान्छेले भन्छ नि यिनीहरूले गएर सिकाएर पठाएको हो, त्यो हामी गरेर गएन, ऊ आफै गएर हेऱ्यो। रङ्ग्याङ रङ्ग्याङ अचुन्ने सिरिङी अरे नम्प्रिदाङ पट्टामका ओ बिथिन हरेन्द्र प्रसाद उङ्क्युङ उङचुङ नग्न हुली अरे त चुबा गङ्गा जमुना बन्द या पो पवित्र रहेछ। यो लेप्चाहरूको लागि मात्र यो पवित्र भूमि होइन, यो धर्मभूमि होइन, यो सारा हिन्दुस्तानीहरूको धर्मभूमि छ, पक्का यो रहेछ। यसै कारणले हामी जम्मूको लेप्चा एक दुईजना कराउँदाखेरि केही सिप नलाग्दा नसक्दा आजको दिनमा तपाईँ सबैले आवाज निकालिदिनु भयो। यसको लागि तपाईँ सबैलाई मेरो हजार हजार मुढी मुढी धन्यवाद टक्राउँछु। आज यहाँ कालिम्पोङमा मैले हेरेँ, कालिम्पोङमा मैले देखेँ, जङ्गुको मात्र नभएर सिक्किमको सारा लेप्चाहरूको तरफबाट तपाईँलाई म धन्यवाद नटक्राइ म बस्नु सक्दिनँ। लेप्चालाई मात्र होइन, यहाँको नेपाली, यहाँको व्यापारी, यहाँको मुसलमान, यहाँको बिहारी, यहाँको मारवाडी, यहाँको बङ्गाली, यहाँको इन्टेलेक्चुअलहरू सबैले हाम्रो लेप्चा जातिमाथि माया गरेको आज मैले देख्नु पाउँदा हाम्रो यो आन्दोलन मैल ल्याङ्स अरे जङ्गु मोतन्ची रङजोङ्स मैल ल्याङ रे थुप्ख छिप्पाय थुप्ख छिद्दो मो थुप्ख छिद्दो मो मठिपमा एकङ्क दामसङ ल्याङ्क गेबु छुक सम्डन मुन्सुमो दार्जु ल्याङ्क सिन्चेल चुमित
Samdan Munshimau. Sinchal Chumit Shazubo. Damsang Yangsa Gebu Achuk Gandan Nongoy. Rumdaru Yimbonga Kyutilo Chumi Purna. Chisum Kyo Fat Bambu Mugun Moya. Gandan Nongoya Kyu Sota Bamoy. Nelanga Toba Renjong Lang Nelanga Kongchen Zangopono Nimoy Koyusa Garden Deti Moy Omagunya Chago Shimo Koyusa Lungten Motan Chisa Lungten Nimani Umlatoba Zungulanga Da Nimo Nanimo Puyaba Lemsa Renjong or Amikni Sitong Machine Tara Odo Kulungla Some guy you saw this was Nitopa Are Arium Kumo. Sudum Gamarasa de Shu Amigne Sikurung and Yurna Kyokurungla. What is a Paka Kura Hundala? Paka Aring, Paka Satom. Ka Kema Hunsa. Biswas Mahunsa, Biswas Mah. एक विश्वास दुई विश्वास तीन विश्वास मोतंची सा विश्वास रे ने मयल्यांग जंगुल्यांग का विश्वास मत मयकों जंगुल्यांग सा रुमदार चंग मो कोई मजूसित मो कई उसा अरे आंदोलन दे गेसित मो वो आता चुनाव में शुशित आते मो या दार्जुल्यांग सा दमसंग्यांग सा मोतंची रंगजों Samra still still in Burishuga Are Dampu Chok Zukbara Sogonga still Matapkar building number Tip Shubumia Romlam Donshu or is Angbura Motanji Romkup Songsa Samra still says some Tobo Oyago Atechi Longa Kasusa Ari Nabiata Kato Achule Kaisa Kaisa Churongsa Chidok Renno Totobo Sungdom Kainu Nyamni Matna Somnong Katho Togasipu Rayasma Junche Euta Company Le 5000 समुदाय भएको जंगुमा 60,000 कम्पनीको मान्छेहरू आएर लेप्चा जाति बोल्न सक्दैन लेप्चा जाति अगाडि आउन सक्दैन सभ्यता छैन रे र उनीहरू आएर 60,000 कम्पनीको कर्मचारीहरू आएर ठेम्बर बनाएर जुन चाहिँ टिस्टा ऊर्जा मु भने थर बनाउँछु भन्ने जुन चाहिँ उनीहरुको लक्ष्य छ यो एउटा लेप्चा जातिको निम्ति चुनौतीको कुरा हो यो हामी सम्पूर्ण लेप्चा जातिले यसलाई मनन गर्नुपर्छ कम्पनी आएर लेप्चा जातिलाई ठेम्बर बनाएर अगाडि लान्छु भन्ने जुन चाहिँ लेप्चा जातिमा नेतृत्व गर्ने मान्छे छैन बोल्न सक्दैन शिक्षित छैन भनेर उनीहरु आएर हाम्रोमा टिस्टा ऊर्जा मु आगे थाप्सी बोलिनु होइनो यो Liambu orere kayu mutanci rong suk domsa kaisa rendri song kaisa nomleng kuleng dom yauta chunauti ho yo chunauti hamile swikar gardai janguma tyo company lai khutta pani tekna dinu hudaina bhanne aaja dekhi hamile pran garnu parcha ra ma aaja hamro jun chai jansabha ko anta tira lagirachan ra ma hamra kalimpong lepcha association का जनरल सेक्रेटरी माहेल कोहोम एवटी रेन एन्टी लेप्चाला आएर आजको यो सम्पूर्ण जनसभामा सहभागिता हुनुभएका महानुभावलाई धन्यवाद टक्र दिनुहोस् भन्ने म नम्र निवेदन टक्राउँदछु टक्सिसा लन्चत बिसुङ नहान चेपकम आलिङगो थोसो उरेका रेनसँग जोला मार्दन देन भो लेन लेन गो लाब्दुन सुमो गन्नला नहान Surongsa kayu nelyang sa aringka
आज म यो धन्यवाद दिनको पहिले दुई शब्दमा राख्न चाहन्छु। आज जंगु लेप्चाहरूको तीर्थस्थान को विषय लिएर जहाँ सातवटा हाइड्रल प्रोजेक्ट सरकारद्वारा वहाँ लगाइरहेका छन् त्यो हाइड्रल प्रोजेक्टको विरुद्धमा आज यहाँ जति पनि रैलीमा भाग लिएका सबै जातिका सरसंस्थाहरू जातिका सरसंस्था अनि हाम्रा लेप्चा दाजुभाइ सबैलाई म यो भन्न चाहन्छु किनकि रैली धेरै किसिमको हुन्छ। यो रैली कोही राजनैतिक रैली होइन, यो रैली कोही किसिमको सामाजिक रैली होइन, तर यो रैली हो एक धार्मिक एउटा तीर्थस्थानलाई यहाँको आदिम जाति लेप्चा जातिको तीर्थस्थानलाई बचाउनको निम्ति यो रैली भएको हो। त्यसैले गर्दा पवित्र जङ्गुभूमिको हर पहाड पर्वत खोला नाला भीड़ पहरा यहाँ जति पनि बसेका देवी देवताहरू छन् मलाई अवश्य विश्वास छ आजको जति पनि यस समारोह यस रैलीमा जो उपस्थित भएर यस रैलीमा सहयोग दिनुभएको छ ती सबैलाई ती देवी देवताहरूका आशीर्वाद जरुर लाग्नेछ, यो मेरो विश्वास छ। किनकि जङ्गु लेप्चाहरूको जन्मदेखि मृत्युदेखि आत्मासम्मको सम्बन्ध रहेको हाम्रो तीर्थस्थान हो र यस तीर्थस्थानलाई आज अपवित्र बनाउन लाग्दा आज समस्त जनता समस्त जातिहरूले हामीलाई यसरी सहमत दिएर आजको यस सभामा सबैका सामने उनीहरूका आफ्ना वक्तव्य राखेका छन्। यसको निम्ति सबैलाई हामी धन्यवाद दिन चाहन्छु। आज धन्यवाद ज्ञापनको पहिलो कुरो सर्वप्रथम म आज जति पनि सबै जातिका सर संस्थाका अध्यक्ष सचिव मूल सचिव साथसाथै प्रतिनिधिगणहरूले आफ्ना वक्तव्यहरू यहाँ राखे। लेप्चा पवित्र स्थान जङ्गुल्याङमा जुन चाहिँ हाइड्रल प्रोजेक्टको विरोधमा उनीहरूले हामीलाई तहदिलले सहमत दिनुभयो ती सबै प्रवक्ताहरूलाई हामी लेप्चा संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै आज जति पनि सर संस्था जातिका जति पनि प्रतिनिधि सदस्यहरू सम्पूर्ण सदस्यहरू आएर यसरी हामीहरूलाई रैलीमा भाग लिनुभयो उनीहरूले आफ्ना कतिपय मुख्य कार्यक्रमहरूलाई पर सारी हस्पिटलमा बिमारीहरूलाई भेट्न नगई कतिपयका अफिसमा मुख्य कामहरू होला ती मुख्य कामहरूलाई पर पन्साएर पनि यस रैलीमा सहभागी भइदिएको कारण ती सबै सदस्यहरूलाई हामी लेप्चा संस्थाबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै यस स्थानीय पुलिस विभाग जसले आज हाम्रो सम्पूर्ण रैलीलाई उहाँले सकुशल शासनको रूपमा उनीहरूले आज हामीलाई ट्राफिक कन्ट्रोल गरेर हामीलाई जुन हिसाबले उहाँले रैलीलाई अगुवाई गरिदिनुभयो यसर्थ यस स्थानीय पुलिस विभागलाई पनि हामी लेप्चा संस्था तर्फबाट हामी धन्यवाद दिन चाहन्छु। सँगसँगै आज कतिपय स्कुलका छात्रहरूले पनि यस रैलीमा तहदिलले सहमत दिलाएर हामीसँग रैलीमा भाग लिन भयो र ती सबै छात्रहरूलाई हामी लेप्चा लगायत ती स्कुल्सका अध्यापक अध्यापिका अनि शिक्षक वर्ग सबैलाई हामी लेप्चा संस्था तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ यसरी हामीले आज प्रथमपल्ट लेप्चा जातीय यसरी हामी जनसभा गर्दाखेरि आज बाटोमा यसरी असुविधा भएको खण्डमा यहाँ कति हाम्रा
चालक वर्गहरूलाई असुविधा भइरहेको छन्, उहाँलाई गाडी घुमाउन असुविधा भइरहेको छन्, उनीहरूलाई गाडी घुमाएर लिएर जानु असुविधा भइरहेको छन्, र पनि परोक्ष रूपमा उनीहरूले हाम्रो यो हाम्रो रैलीलाई उनीहरूलाई परोक्ष रूपमा सहमत दिलाएको खण्डमा समस्त चालक वर्गहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। सँगसँगै आज यहाँ जति पनि साउन्ड सिस्टमको निम्ति आएका भाइलाई, सँगसँगै हाम्रो जति पनि लेप्चा भोलिन्टियर्स भाइ बहिनीहरू जति पनि छन्, जति पनि हामीलाई सहमत दिनुभयो सबैलाई हामी उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै आज एसेन्ट कालिम्पोङको तर्फबाट आज जुस वितरण उहाँको तर्फबाट रैलीलाई जुस वितरण एसेन्ट कालिम्पोङको तर्फबाट हामीलाई उहाँले दिलाउनु भयो, यसको निम्ति एसेन्ट कालिम्पोङलाई पनि हामी लेप्चा संस्था कालिम्पोङ तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै आज जङ्गु विरोधमा यसरी हामीहरू जङ्गुको हाइड्रल प्रोजेक्टको विरोधमा आज जसरी हामीहरू आज रैली यो आयोजन गरियो, यस रैलीमा पूर्ण रूपले हामीलाई सहमत दिने मिडिया वर्ग पत्रचार मिडिया वर्ग सबैले हामीलाई पूर्ण रूपले सहमत दिनुभयो, यसर्थ सबै मिडियालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। अनि हामी ती मिडियाहरू ती पत्रकारहरूलाई पनि हामी निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि सहमत दिँदै भोलिको पत्रचारमा भोलिको पेपरहरूमा हाम्रो यो विरोधलाई राम्रो गरी तपाईँले समालोचना गरेर लेखिदिने हामी तपाईँ सबैलाई हामी अनुरोध गर्न चाहन्छु। सँगसँगै आज गान्तोक दार्जिलिङ मिरिक सोख्याम पोख्रेबुङ लगायत खरसाङबाट आएका जति पनि हाम्रा यो रैलीमा भाग लिन आएका सबै लेप्चा दाजुभाइ दिदीबहिनी अनि बुजुर्गहरूलाई सबैलाई हामी लेप्चा संस्था तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब अन्तमा म फेरि हाम्रा आउने युवा संस्था सँगसँगै लेप्चा संस्थाका सबै सदस्यहरूलाई म यो निवेदन गर्न चाहन्छु, यस्ता कतिपय यस्ता प्रोग्रामहरू आउँदो दिनहरूमा हुनेछ, यिन प्रोग्रामहरूमा कार्यक्रमहरूमा तपाईँहरू फेरि पनि यसरी नै भेला भइदिने म निवेदन गर्दै आजको यो धन्यवाद ज्ञापन सबैलाई म यही समाप्त गर्न चाहन्छु। आचु पैसा एन्टेलो पुन्दोम आज्ञा पाज्ञा टोक्सी फुलोङ अलङ गुन्ना दो अभि फ्याका जुम्का नान अभि गुन्ना दो अभि फ्याका जुम्का गुन्ना दो अभि नान कायो आचुले उद्बा कायो ओङ सङ्ग्रे काम आको तोबा लोनो ठ्याक्तो आको का चाम्नो आचुलो लिङ्गा छु अनुहारे आचुले रे अरे दामसाङ ल्याङ्सा वार वार क्योङका अनुहारे रेन्जोङ ल्याङ्सा जुङसा अनि अर्कोला अरे खेगाछे ओरेनो मात्बा गोन गाइसा नोम्लेङ भोलेङसङ अभि नान नात्नका आचुले लिखबा तिक्ला गाछिबु ओङसङ तदोसा अरे मुजुनोङसा रोङसा वि असुन्दोम असुन मातलोङ अरे वि असुन्दोम काइनो मुरामिगिसा अत्पनका नेत गाछ्यो अरे रे काइसा लादबु तचतका अरे नु लकाम कायुम अज्ञाब्दो त्योल माछिबो ओरे नु माद्वा काइसा गोन नोमलेङ भोलेङसङ अलोङ नान लाद्नुका गोन लानु अरे सुबुदिबा काइसा रेन्जोङ लाङसा जिउनुला थ्यो गाछिबो मोतन्ची रङ्क दम टोक्ची आ गया पगया कृष्णा उंगो
Gracias.